हामी नै संसारलाई लिड गरिरहेछौँ है। नेपालमा नेगेटिभ मात्रै छैन नि, हामीहरूले संसारको सबभन्दा महँगो यो चाहिँ क्यान्सर विरुद्धको औषधि बनाउने लोडसल्लाको पातको झोलबाट बन्छ, 23,000 प्रति भायल अमेरिकी डलर बन्छ। म आफै त्यसको कन्सल्ट्यान्ट हो, मकवानपुरको भाषामाडीमा त्यसको प्लान्ट छ, विश्वले प्रयोग गर्न नसकेको संसारको एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राकुलर लेन्स, संसारको सबभन्दा सानो प्रजातिको चाहिँ धानको चामल हामी चाहिँ निर्यात गरिरहेछौँ, संसारको सबभन्दा महँगो चाहिँ उच्च हिमाली भेगको भोटे कुकुर हामी उत्पादन गरेर चाहिँ विदेश पठाइरहेछौँ। तमसो मा ज्योतिर्गमय।